एपिसोडको शीर्षक रहेको छ राइट दाजुभाइ चर्चको पास्टरका छोराहरू। मैले शीर्षक फेरि दोहोऱ्याउन चाहे, राइट दाजुभाइ चर्चको पास्टरका छोराहरू। आज हामी ती दाजुभाइको बारेमा चर्चा गर्न गइरहेका छौँ जसले हामीलाई विमानको उपहार दिए र त्यही उपहारको कारणले गर्दा आज हाम्रो यो पृथ्वी, यो विश्व, सम्पूर्ण संसार साँगुरो भएको छ। के भएको थियो त्यो दिनमा, त्यसपछि हामी अगाडि बढ्नेछौँ। 17 डिसेम्बर 1903 मानव इतिहासमा ऐतिहासिक दिन साबित भयो। याद गर्नुहोस् यो मितिलाई, 17 डिसेम्बर 1903 अमेरिकाको दक्षिण पूर्वमा अवस्थित 28औं ठुलो राज्य अर्थात् उत्तर क्यारोलिनाको किटी हक नामक सहरको 4 माइल दक्षिणमा हावाभन्दा गरुङ्गो वस्तुलाई राइट दाजुभाइले पहिलो पटक आकाशमा उडाएका थिए, जसलाई तिनीहरूले नियन्त्रण गर्न सक्थे। भाइ ओरविलले बिहान 10:35 मा पहिलो उडान भरे। 12 सेकेन्डमा तिनी जमिनको सतहबाट 120 फिट उचाइमा पुगे। त्यसपछि झन्डै 10 फिटको उचाइमा रही दाजुले 53 मिनेटमा झन्डै 175 फिटको दूरी पार गरे। भाइले दोस्रो पटक उडान भरे। करिब 10 फिटको उचाइमा रही तिनले 61 मिनेटमा 200 फिट दूरीको यात्रा गरे। आफ्नो सफलतादेखि खुसीले गदगद भएका दाजुभाइले तिनीहरूकी दिदी क्याथरिनलाई यस्तो सन्देश पठाए, हामी वास्तवमै 120 फिटसम्म उडेका छौँ। हामी क्रिसमसको लागि घरमा आउनेछौँ। जब यो सन्देश सुनिन्, क्याथरिन हताशसँग स्थानीय अखबारको सम्पादक कहाँ पुगिन् र उनले आफूले भाइहरूबाट पाएकी सन्देश देखाइन्। सम्पादकले त्यसलाई सरसर्ती हेरेर प्रतिक्रिया दिए, कति खुसीको कुरो, केटाहरू क्रिसमसको लागि घर आइपुग्ने भएछन्। राइट दाजुभाइले दिन खोजेका अद्भुत खबर अर्थात् आकाशमा उड्नुलाई सम्पादकले वास्तवमै गुमाएका थिए। पूर्ण रूपमा उनले त्यसमा ध्यानै दिइन्। तरै पनि त्यस्तो अद्भुत सफलता हात पार्दाको क्षणमा पनि राइट दाजुभाइले क्रिसमसको अपेक्षा भने गरिरहेका थिए। राइट दाजुभाइ दुनियाँले चिनेका दाजुभाइ हुन्। यी दाजुभाइले नै पहिलो सफल विमानको आविष्कार गरे। अमेरिकामा जन्मेका यी दाजुभाइ इन्जिनियर साथै आविष्कारक थिए। विल्बर दाजु थिए भने ओरविल भाइ थिए। विल्बरको जन्म 16 अप्रिल 1867 मा भएको थियो भने ओरविलको जन्म 19 अगस्त 1871 मा। मिल्टन राइट र सुजन क्याथरिन कर्नर राइटबाट जन्मेका 7 सन्तानमध्ये विल्बर साहिला थिए भने ओरविल 6औं सन्तान थिए। विल्बर अमेरिकाको इन्डियाना राज्यको मिलभिलमा जन्मे र ओरविल उही मुलुकको ओहायो राज्यको डेटोनमा। दाजुभाइका पिता मिल्टन राइट मण्डलीका बिशप अर्थात् पास्टर थिए। 1877 मा मण्डलीका बिशपको रूपमा नियुक्त भएका तिनी आफ्नो जिम्मेवारीको कारण अक्सर बाहिर जानु पर्थ्यो। 1884 मा डेटोनमा स्थायी बसोबास नहुँदासम्म तिनको परिवार 12 ठाउँमा सर्नु परेको थियो। मिल्टनका सन्तानहरूले सरकारी स्कुलमा पढेका थिए र तिनीहरूको घरमा बौद्धिकतालाई पछ्याउन जोड दिइन्थ्यो। उनीहरूको जीवनी पढ्दा यसरी लेखिएको हामी पाउँछौँ, बौद्धिक रुचिहरूको पछि लाग्न अनि उत्सुकता जगाउने जुनसुकै कुरोको खोजी गर्न छोराछोरीहरूलाई सधैँ निकै उत्साह दिइन्थ्यो। आफ्ना सन्तानमाथि बिशप राइटको निकै प्रभाव परेको थियो। पिता जस्तै राइट दाजुभाइ स्वतन्त्र विचारकहरू थिए।
बाल्यावस्थामा राइट दाजुभाइ खेलौनाहरूसित खेल्न रुचाउँथे। सानै उमेरदेखि दाजुभाइ सँगसँगै मिलेर काम गर्थे। थोत्रो पुरानो लुगा सिलाउने मेसिन तथा हेलिकप्टर जस्तो खेलौनाहरूसित तिनीहरू परिचित थिए। आफ्नो युवावस्थामा तिनीहरूले आफ्नै किसिमका मेसिनहरू निर्माण गर्न थाले। तिनीहरूले जटिल लेथ साथै अन्य मेसिनहरू बनाए। लेथ भनेको काठ तथा धातु आदिलाई निश्चित आकार प्रकारमा ढाल्न प्रयोग गर्ने एउटा यन्त्र हो। यन्त्र सम्बन्धित सामग्रीहरूमा रुचि लिनुका अतिरिक्त राइट दाजुभाइले विभिन्न व्यवसायमा पनि हात हाले। केहीमा तिनीहरूलाई सफलता मिल्यो भने केहीमा असफलता। चङ्गा बनाएर बेच्ने तिनीहरूको व्यापार निकै फस्टायो। स्कुलमा असल विद्यार्थी भए तापनि दुवै दाजुभाइ कहिल्यै कलेज भर्ना भएन। 1889 राइट दाजुभाइले खबर पत्रिका निकाल्ने काम गरे। 21 वर्षे दाजु सम्पादक थिए भने 17 वर्षे भाइ प्रकाशक बने। तिनीहरूले चाँडै नै अन्य अखबारहरू पनि प्रकाशित गरे। केही वर्षभित्रमा तिनीहरू साइकलतर्फ पनि आकर्षित भए। पत्रिका प्रकाशनलाई जारी राख्दै तिनीहरूले साइकल पसल खोले, जहाँ सुरुमा तिनीहरूले अरूका उत्पादन बेचे तापनि पछि आफै साइकल बनाएर बेच्न सुरु गरे। प्रभावशाली र सृजनशील काम गर्न तिनीहरूका मन सक्रिय हुन्थे। पिताबाट राइट दाजुभाइले हेलिकप्टर जस्तै खेलौना हात पारेपछि उड्ने विषयमा तिनीहरूको रुचि बढेको थियो। 1879 तिनीहरूले विमान विद्यालाई गम्भीर रूपमा अध्ययन गर्न थाले। दुवैजनाले औपचारिक रूपमा माध्यमिक स्तरको पढाइ पुरा नगरे तापनि तिनीहरू शिक्षित र चिन्तक थिए। उड्यानशास्त्रबारे उपलब्ध जानकारीको अटुट व्यक्तिगत अध्ययनबाट तिनीहरू त्यस क्षेत्रमा विज्ञ बने। तिनीहरूले किटी हकमा परीक्षण गर्दै पछिल्ला 4 वर्ष बिताए। आफ्ना छापाखाना, साइकल, मोटर साथै अन्य मेसिनहरूमा वर्षौंसम्म काम गरेपछि राइट दाजुभाइले आफ्नो सफलताको लागि आवश्यक अपरिहार्य सिपहरू बटुलेका थिए। श्रोताहरू, आज तपाईँले सुनिरहनु भएको छ राइट दाजुभाइको बारेमा, जसले हामीलाई विमानको उपहार दिए। र त्यही उपहारको कारणले गर्दा आज हामी कयौँ दिन लाग्ने, कयौँ महिना लाग्ने ठाउँमा केही घन्टाकै सवारमा पुग्न सक्छौँ। र आजको दुनियाँमा त्यो अनमोल उपहार बनेको छ। र राइट दाजुभाइ चर्चको पास्टरका छोराहरू थिए र अनि पास्टरको प्रभावमा, बुबाको प्रभावमा उनीहरू सृजनशील हुँदै हुँदै गए भन्ने कुरो पनि आज तपाईँले सुनिरहनु भएको छ। तपाईँले सुनिरहनु भएको छ राइट दाजुभाइको विषयमा, जसले हामीलाई विमानको उपहार दिए। आकाशमा बिना रोकटोक उड्ने चरा विल्बरको लागि प्रेरणाको स्रोत बनेको थियो। चरा सृष्टिकर्ता परमेश्वरद्वारा सृजित उड्ने मेसिन हो। चराको उड्ने क्षमतालाई विल्बरले पत्ता लगाउने कोसिस गरे। चरा कसरी उड्छ भन्ने विषयमा उनले अध्ययन गर्न थाले, अनुसन्धान गर्न थाले। दूरबीनको माध्यमद्वारा उजाड स्थानका चराहरूको अध्ययन गरी तिनले घन्टौँ बिताए। अन्ततः तिनीहरूले चराले जस्तै गरी उड्ने शैलीमा आफ्नो प्रणालीको रचना गर्न सके। राइट दाजुभाइको अद्भुत कार्यलाई नदेखेकाले मिडिया र सर्वसाधारणले सुरुमा तिनीहरूको सफलतालाई पत्याएका थिएनन्। केही पत्र पत्रिकाहरूले उक्त प्राप्तिको बारेमा लेखेका भए तापनि सत्यता बङ्ग्याइएको थियो, जसले दाजुभाइलाई निकै दुखी तुल्यायो। यस्तो निरुत्साहले तिनीहरूको कामलाई भने बाधा दिएन। तिनीहरू आफ्नो काममा लागिरहे। अमेरिकाले विमान बनाएर उडाएको कुरोलाई सुरुमा युरोपले पत्याएन।
युरोपेली अखबारहरू र खास गरी फ्रान्सेली समाचार पत्रहरूले राइट दाजुभाइलाई फाइफुट्टी लगाउनेहरू भन्दै खुल्लमखुल्ला खिल्लीमा उडाएका थिए। 10 फेब्रुअरी 1906 प्रकाशित पेरिस संस्करणले राइट दाजुभाइप्रति युरोपको धारणालाई सारांशमा ल्याउँछ, जहाँ यसरी लेखिएको थियो। म त्यो वास्तविक उदाहरणलाई पढ्न चाहन्छु कि राइट दाजुभाइ उडेका छन् कि भने तिनीहरू उडेका छैनन्, कि तिनीहरूसँग यन्त्र छ कि भने तिनीहरूसित यन्त्र छैन, वास्तवमा कि तिनीहरू उडन्तेहरू हुन् कि भने ढटुवाहरू हुन्। उड्नलाई गाह्रो छ, हामी उडेका छौँ भन्न सजिलो छ। यसरी व्यङ्ग्य हानेको त्यो पत्रिकाले। 1908 फ्रान्समा भिडको सामु विल्बर आकाशमा नउडेसम्म दाजुभाइका उपलब्धिहरूलाई सार्वजनिक रूपमा स्वीकार गरिएको थिएन। यो भनेको झन्डै 5 वर्ष पछाडिको कुरो थियो। 1909 राइट दाजुभाइले विमानको निर्माण गरी बेच्न राइट कम्पनी खोले। यद्यपि सबै कठिनाइ टरिसकेका थिएनन्। विविध विवादहरू सतहमा आएका थिए, जस्तै आविष्कारक को हो, कसले बेच्न पाउने, यी लगायतका सवालहरूलाई लिएर मुद्दाहरू परेका थिए। राइट दाजुभाइ प्रथम आविष्कार थिए भन्ने कुरोलाई अझै पनि केही मानिसले स्वीकार गरिसकेका थिएनन्। धेरै वर्ष लागेको भए तापनि अन्ततः दुनियाँले राइट दाजुभाइलाई विमान आविष्कारकको रूपमा स्वीकार गर्यो। भले यसको लागि उनीहरूले सङ्घर्ष गर्नु पर्यो, यो कुरोलाई कतिले सुरुमा पत्याएका पनि थिएनन्, तर तपाईँले जे कुरो गर्नुभएको छ त्यो प्राप्त गरेको कुरोलाई दुनियाँले स्वीकार गर्नै पर्छ। र राइट दाजुभाइले जे आविष्कार गरेका थिए अन्ततः सारा दुनियाँले त्यसलाई स्वीकार गरेर छाडे। राइट दाजुभाइ रातारात सेलिब्रिटी बने। तिनीहरू निरन्तर रूपमा समाचारको विषयवस्तु बने। 30 मे 1912 45 वर्षको उमेरमा टाइफाइड ज्वरोको कारण दाजु विल्बरको मृत्यु भयो भने 30 जनवरी 1948 76 वर्षको दीर्घायुमा हृदयघातको कारण भाइ ओरभिल यस धरतीबाट बिदा भए। दाजुभाइ नै आजीवन अविवाहित रहे। राइट दाजुभाइले आफ्नो युवा अवस्थामा येशूलाई आफ्ना व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकारेका थिए। आफ्ना जीवनभरि तिनीहरूले प्रभुको दिन अर्थात् आइतबार काम गर्दैनथे अनि तिनीहरू जाँड रक्सी, धुम्रपान तथा जुवा तासबाट अलग रहे। राइट दाजुभाइद्वारा प्रदर्शित क्रिस्चियन चरित्र तिनीहरूका वरिपरि उनीहरूका सामु छर्लङ्ग थियो। बाइबलले आफ्ना सन्तानमाथि पारेको प्रभावको वर्णन गर्नदेखि बुबा कहिल्यै थाक्दैनथे। विमान बनाउन राइट दाजुभाइले बुद्धि, अनुभव र सृजनशील क्षमताको प्रयोग गरे। संयोगवश विमानको रचना भएको थिएन र हुँदैन भन्ने कुरो हामीलाई थाहा छ। तपाईँ र मलाई के थाहा छ भने कहिल्यै पनि कुनै पनि व्यवस्थित कुरो आपसे आप उत्पन्न हुन सक्दैन र भएको पनि छैन। तपाईँले जुन डिभाइस प्रयोग गरेर यो कार्यक्रममा सुनिरहनु भएको छ त्यो आपसे आप स्वतः उत्पन्न भएको होइन। किन मैले त्यस्तो भन्दैछु? किनकि तपाईँले सुनिरहनु भएको त्यो डिभाइस एउटा व्यवस्थित वस्तु हो। हाम्रो भवन, हामीले लगाउने कपडा, हामीले चढ्ने बस, हाम्रो पकेटमा भएको मोबाइल, हामीले हेर्ने टेलिभिजन, यी लगायत मनज्ञ थोकहरू जुन व्यवस्थित छन् ती हावाहुरी, चट्याङ, वृष्टि, बाढी पहिरो जस्ता प्राकृतिक कुराहरूले आपसे आप उत्पन्न गर्न सक्दैनन्। त्यसको लागि सधैँ बुद्धिको खाँचो पर्छ। राइट दाजुभाइले जुन विमान निर्माण गरे त्यसको लागि पनि बुद्धिको खाँचो परेको थियो। उनीहरूको सृजनशील क्षमताको खाँचो परेको थियो। संयोगवश अचानक विमानको आविष्कार भएको थिएन र हुँदैन पनि। राइट दाजुभाइको जीवनीमा यसरी लेखिएको छ, भाग्यले तिनीहरूलाई उडाएको थिएन, कडा मेहनत र स्वविवेकले तिनीहरूलाई उडाएको थियो।
आफ्ना सारा हृदय प्राण र आफ्ना सारा शक्ति तिनीहरूले एउटा विचारमा लगाए र तिनीहरूसित विश्वास थियो। परमेश्वरद्वारा रचित चराको चालको अध्ययनद्वारा तिनीहरूले अझै उत्तम रचनाको सृजना गर्न सके, जसले हामीलाई चराभन्दा पनि उत्तम तरिकाले आकाशमा उड्न सक्षम तुल्याएको छ। राइट दाजुभाइले संसारलाई यस्तो अनुपम उपहार दिएर गए, जसको प्रयोगद्वारा आज हामी सजिलैसित आकाशमा सवार गर्न मात्रै सक्दैनौँ, तर एउटा देशदेखि अर्को देशमा जान हामीले महिनौँ बिताउनु पर्दैन। केही घन्टाभित्रमा नै हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। 20औं तथा 21औं शताब्दीमा राइट दाजुभाइको प्रभाव अवर्णनीय छ। राइट दाजुभाइका अवधारणामा रहेर संसारभरका विमानहरू बनेका छन्। उड्यानको क्षेत्रमा मात्र नभए प्रविधि, कला साथै साहित्यमा तिनीहरूको बृहत प्रभाव देख्न सकिन्छ। संसारलाई अनुपम उपहार दिने यी दाजुभाइ सदाको लागि अमर रहनेछन्।